फ्रेस लसु फ्याबुलो गुड मर्निङ कुजुजोङपा भनेको चाहिँ भुटानमा चाहिँ भुटानको जोङ्खा भाषामा चाहिँ नमस्कार भनेको नि र फ्रेन्स यति बेला म छु फुन्चिलिङ भुटानमा आइम टुवर्ड टिपु भुटान जाँदैछु एउटा इभेन्ट्स एटेन्ड गर्नु र हिजो राति म 7 बजी आएर बेलुका डिनर गरेर यतै बसियो र अब निस्किँदैछु यहाँबाट 9:30 भयो एकछिन इमिग्रेसनमा जान्छु इमिग्रेसन गर्छु त्यहाँदेखि ट्याक्सी पक्रेर जान्छु र गाडी चाहिँ पालि म लादिनँ गाडी मैले जयगोमा राखिरहेको छु साथीकोमा घरको बाहिरपट्टि आजकल मलाई त्यति गाडी चलाउने त्यस्तो जाँगर आउँदैन पहिला म भुटानमा धेरै गाडी कुदाएर गएको नेपालतिर भयो गुवाहाटी भयो कलकत्तातिर भयो होइन आजकल मलाई त्यस्तो गाडी कुदाउनु त्यस्तो रहर हुँदैन म ट्याक्सी सेयर ट्याक्सीमा गइहाल्छु बा के मिल्छ हेरौँ है र आजदेखिको अब 3-4 दिनको भुटान यात्रा छ तपाईँसँग म यसो रुबरु गर्दै गर्छु है त र हिजो राति आएर चाहिँ यो कमरामा बसेको थियो यो चाहिँ हाम्रो प्रमेशजीको कमरा यहाँ एउटा क्विन बेड भएको कमरा रहेछ मैले कमरा बुक गरेँ नि यहीँ बसिहाल्यो एउटा सानो सोफा रहेछ यहाँ एउटा टेबल होइन हाम्रो प्रमेश चाहिँ यो रुममा बसेको 8-10 दिन भयो अरे है भुटानको इभेन्ट्सको काम लिएर बसेको उसलाई थिम्पू जाने योपालि उसको माने पर्मिट आएन रहेछ र प्रमेश यही रुममा बसेर चाहिँ धेरै कति इभेन्ट्सको कामहरू गरिरहेको छ र सायद आज उसको काम पनि सक्छ होला फर्केर सिलगढीहरू फोन चार्जर या ओछ्यानहरू यो चाहिँ मेरो ब्यागहरू योपालि चाहिँ मैले इन्फ्याक्ट 2 ब्याग बोकेको छु यहाँ चाहिँ मेरो थिम्पूमा धेरै जाडो छ भनेर ज्याकेट बोकेको छु यहाँ चाहिँ यसो चार्जर फार्जरहरू र एउटा गडरेज रहेछ यहाँ चाहिँ प्रमेशको के सामानहरू हो कुनै र यस्तो छ यहाँनिर चाहिँ एउटा वासरुम छ यहाँनिर ठुलो वासरुम रहेछ अब त्यस्तो खासै नभए तापनि एभ्रिथिङ इज हियर है सावरहरू गिजरहरू सबै कुरा छ यो होटल चाहिँ न्यू एभरेज होटल हो फुन्चिलिङको इमिग्रेसनदेखि अलिकति तल आउने बित्तिकै ठ्याक्कै भेटिहाल्नुहुन्छ है त्यस्तो महँगो पनि होटल होइन यो 1200 रुपियाँको रुम हो र यहाँनिर लग्जरी रुमहरू पनि छ 1200, 1500, 1800, 2000, 2500 फ्यामिली रुमहरू पनि छ र तपाईँहरू पनि यता फुन्चिलिङतिर आउनुभयो न्यू एभरेजमा आउनुहोस् मेरो चिन्जान बहिनीको रेनु डुम्जान बहिनीको हो म नम्बर पनि सेयर गरिदिन्छु तपाईँलाई यहाँ जस्तो भन्नुहुन्छ त्यस्तै रुम भेट्नुहुन्छ उहाँको 2-3 वटा होटल छ उतापट्टि न्यू एभरेज पनि छ त्यहाँदेखि एभरेज पनि छ यता एभरेज सिट पनि छ अनि स्विमिङ पुल गर्नु मन लाग्यो भने स्विमिङमा जानुभयो ओसिस पनि उहाँहरूको छ 3-4 वटा होटलको प्रोजेक्टहरू छ एकदम रमाइलो होटल छ एकदम फ्यामिली टाइपको होटलहरू छ होइन र होटलको बाहिर म तपाईँलाई एकपल्ट सही यहाँ देखाइदिइहालौँ यस्तो छ होटलको बाहिरहरू यहाँ एउटा रेसिडेन्सियल एपार्टमेन्ट छ यहाँनिर र उतातिर डोमाको दोकान किनले जेनरल स्टोर बाटो यस्तो छ सुनसान छ भुटानको बाटोहरू इन्डिया जस्तो चाँचा र चुचु केही छैन राइट र यस्तो छ अब म उत्रिँदैछु अब म अलिकति रेडी भइहालौँ अलिकति मिलाउनु छ है त त्यहाँदेखि भेट्दै गरौँ हुन्छ र होटलको स्टेयर यस्तो छ यो माथि तल पनि छ 6 तला होटल हो दैलोहरू चाहिँ यस्तो रहेछ है हाउसकिपिङले काम गर्दैछ र यहाँ एउटा हातमा प्याकेट पनि भएर चाहिँ अलिक अप्ठ्यारो भयो क्या भिडियो गर्नु तपाईँलाई म एकपल्ट चट्ट रुम पनि देखाइदिनु पऱ्यो है यहाँनिर अलिकति क्लिन भएको गेस्ट त छैन होला नि है र अनि म अलिकति देखाइदिइहाल्नु पऱ्यो यस्तो मजाको यो चाहिँ फ्यामिली रुमहरू छ मजाले आएर गफसफ गर्ने यस्तो रुमहरू है उतापट्टि मान्छे छैन भने रुम पनि देखाइदिनु पऱ्यो है यतापट्टि यस्तो मजाको रुम छ यतापट्टि फ्यामिली 7-8 जना आएर घडापुडो बस्दा पनि हुन्छ र यस्तो छ एभरेजको यो फ्यामिली रुमहरू पहिला हामी यहाँ बसेको थियो फ्यामिली आउँदा फेरि होइन र अगाडि बढ्दै जाउँ ओह्रालो जाउँ यहाँ चाहिँ रेस्टुरेन्ट हो न्यू एभरेजको रेस्टुरेन्ट कोही छैन रहेछ खालि दिस इज रेस्टुरेन्ट है त सट्ट तपाईँलाई उतापट्टि किचन रहेछ र अब ओह्रालो जाउँ ओह्रालो जाउँ यो चाहिँ रिसेप्सन छ कोही छैन रहेछ है यो चाबी राख्दैन 108 को हुनुहुन्छ यो राखिदिएँ है मैले होइन गरेको छुइनँ अशोकको रुम हो कि ल एभरेजमा जाँदैछु म हमजोत हामी त उधर अशोकजीको रुममा बैठा त थिम्पू जा रहे मिलेंगे यहाँ फिर से आएंगे यहाँ वो तो अशोकका रुम त बहुत खराब छ त हामी त रातको रेमोसो इधर आकर ड्रप गरिदिए ठिकै चलते हैं अब यहाँ उधर चाबी राखिदिए ऊ प्रमेश बैठा हुआ है अशोकजीको रुममा ठिक है र यी म बाहिर निक्लियो र भुटानको नजर ऊपर चाहिँ
न्यू एभरेस्ट हिँड्छ र म अगाडि बढौँ। पहिला एकपल्ट एभरेस्टमा गएर ब्याग सेक राख्छु, त्यहाँबाट इमिग्रेसनमा जानु पऱ्यो। र भुटानको स्ट्रिटहरूको नजारा यस्तो छ। यो ट्याक्सीहरू अहिले पनि कुद्दो रहेछ भुटानमा, अम्बो देखी ल्याम भन्दो रहेछ। यसलाई चाहिँ हुँदैछ होटल एभरेस्ट, उनीहरूको सबैभन्दा पहिला पुरानो होटल हो। यहाँ पनि रेस्टुरेन्ट र बस्ने राम्रो व्यवस्था छ है। यहाँ गएर पहिला काउन्टरमा ब्याग सेक राखेर प्रिन्ट आउट निकालेर त्यसको पछि इमिग्रेसनमा जानुपर्छ है। त्यस्तो छ कुरा। सरजी कुजु जङ्गोला, हजुर, ओहो को हुनुहुन्छ त अफिसमा? दिपा म्याडम गुड मर्निङ, गुड मर्निङ दिपा म्याडम, अम्बो हाउ आर यु, ठिकै हुनुहुन्छ? खोइ म्याडम आउनु भएको छैन। हुन्छ, डकुमेन्ट्सहरू निकाल्नुको लागि यहाँ कम्प्युटरमा आइरहेको छु। उताबाट पठाएको स्टेपको कागज र मेरो भोटर कार्ड हो। र यो चाहिँ हाम्रो एभरेस्टको डाइरेक्टर रेनु म्याडमको चेम्बर हो। माथि भुटानको राजा रानी र राजाको बाउ पहिलाको फुड किङ रहेछ। यता पनि मेरो चिया हो, थ्याङ्क यू। र यहाँनिर फोन्सको डल्लै छ, सिसिटिभी चलिरहेको रहेछ। यस्तो छ, यो चाहिँ हाम्रो एभरेस्टको डाइरेक्टर म्याडमको चेम्बर हो। हामी यहाँ प्राय यहाँ नै मिटिङ गर्छु, यतापट्टि चाहिँ अकाउन्ट्सहरू चल्दो रहेछ। यस्तो छ है साथी हो, यहाँनिर इमिग्रेसनको कागज रेडी गर्यो। यो चाहिँ फर्म हो र यो चाहिँ मेरो भोटर कार्डको डकुमेन्ट्स हो। यो चाहिँ उताबाट क्याबले पठाएको के अरे तपाईँको अफिसियल लेटर हो, जसमा चाहिँ एचडिएफ एक्सटेन्सन हुन्छ। र यो कागजहरू छ, यहाँ चाहिँ लिस्ट अफ द पार्टिसिपेन्ट र त्यहाँ मिटिङमा जानेहरू इभेन्ट्समा जानेहरूको हो। मेरो चाहिँ 101 नाम रहेछ होइन, यहाँनिर कहाँनिर नाम छ हेरौँ। ए 101 दावालामा राइट। र अब म जाँदैछु इमिग्रेसनमा, लेट्स सी अल द बेस्ट। होइन साथी नुर्लुम भन्छ होइन है, यो मेरो प्रिय भाइ अमजद भाइ, मेरो एकदमै पुरानो हाम्रो न्यु एभरेस्टको जेनरल म्यानेजर है। आई लभ यु भाइ, आई लभ यु। र अब चाहिँ म इमिग्रेसनतिर जाँदैछु, के हुन्छ हेरौँ। कागज सागज लिएर यहाँबाट बेसी छैन, वकिङ डिस्टेन्स हो, 100 मिटर जति टाढो छ। बाटो क्रस गर्दैछु, सरी। यो चाहिँ पेडेस्ट्रियनको इमिग्रेसन हो, यता फुन्चिलिङ भुटान। म हिँडेर आयो भने त्यहाँबाट आउनुपर्छ, म यहीँबाट आएको पेडेस्ट्रियन टर्मिनल है त। अहिले 10 रुपियाँ लिनु पनि छोड्दै गरेछ। यो पहिलो लुगा लाउनेहरू चाहिँ के पो भन्छ, देशसुप, उता बङ्गालको सिभिक भलिन्टियर जस्तै हो। मेन भुटान गेट चाहिँ यहाँनिर हो, यहाँबाट चाहिँ गाडी पस्ने निक्लिने है। टुरिस्ट इमिग्रेसन चाहिँ यहाँनिर छ, एकदमै गेटकै मुखमा छ। म चाहिँ भित्रभित्र हिँड्नुपर्छ होला हौ, फेरि पुलिसले गर्छ, भुटान पुलिसले चेक गर्दै रहेछ। यो चाहिँ रेजिस्ट्रेसन काउन्टर रहेछ, यो जङ्खाहरूको ड्रेस देख्नुहुँदैछ तपाईँले, क्या सफा छ है। पुन्चिलिङको झम्टुबेरी भन्ने यहाँनिर छ। र भुटानको यहाँ भुटानको गाडी तेल लाउन आएको होला। यहाँ चाहिँ पेट्रोल पम्प रहेछ, यहाँ ड्रुक होटल, फुन्चिलिङको वान अफ द लग्जरी होटल ड्रुक। र यो चाहिँ इमिग्रेसनको अफिस हो, अफिसियल है त। फाइनली मेरो थिम्पूको इमिग्रेसन पास भयो, आफ्टर लङ टाइम थिम्पू भुटान जाँदैछु। लास्ट म 17 गएको रहेछ र है
र पनि धेरै घन्टाभन्दा बेसी टाइम लाग्यो. घरि कन्सर्न लेटर माग्नुहुन्छ, घरि के माग्नुहुन्छ, घरि के माग्नुहुन्छ है. र बाटोमा अब इन्ट्री गर्दै जानु पऱ्यो दुई जग्गा, र आउने बेलामा चाहिँ दुई जग्गा एक्जिट गर्नुपर्ने अरे, र फाइनल यो फुन्चिलिङको टर्मिनलमा गर्नुपर्ने हो. यो चाहिँ मेरो अफिसियल लेटर हो. मैले एचडिएफ तिर्नु परेन 1200 रुपियाँ प्लस माने गाइड पनि परेन, अफिसियल होटलमा बस्नु परेन, आफ्नै तरिकाले आफ्नै गाडीमा जाने हो, आफ्नै होटलमा बस्ने हो र अफिसको काम सकेर फर्किने हो. र त्यस्तो छ. र टुरिस्ट भएर गयो भने चाहिँ अब 1200 रुपियाँ गरेर पर डेको दिनु पऱ्यो है, गाइडको चार्ज दिनु पऱ्यो, त्यहाँदेखि उनीहरूकै होटलमा बस्नु पऱ्यो, अलिक एक्सपेन्सिभ पर्छ. हामी चाहिँ अब अफिसियल भएर परेन, पैसा तिरेर त के गइरहनु है, त्यस्तो छ कुरा है. त अब रेडी हुन्छु, गाडी हेरौँ, अलिकति खानासाना पनि खानुपर्छ है. एकछिन एभरेस्टमा जानु पऱ्यो, गएर अलिकति खाजाभुजा खाएर जानुपर्छ. यहाँनिर फ्रेन्ड्स, यहाँ अहिले जुन चाहिँ काम हुँदैछ, यहाँ चाहिँ हामी सानो हुँदाखेरि यहाँ चाहिँ मिक सिनेमा भन्ने थियो, भुटानमा भयङ्कर हिन्दी फिल्महरू चल्थ्यो. एकपल्ट हामी साथीभाइहरू हेर्नु आएको थियो. यहाँ अहिले के बनिँदो रहेछ, सपिङ कम्प्लेक्सहरू के बनिँदै होला है. र यस्तो छ यहाँ थिम्पू भुटानको नजारा. ए सरी, फुन्चिलिङ भुटानको यता चाहिँ टर्मिनल हो. र यस्तो छ. र यहाँ अस्ति मैले लट्री काटेको थियो, 9 कुजु जोङ फोला. अस्ति मैले लट्री काटेको थिएँ, झन्डै पऱ्यो हो. अझ एउटा काट्नु पऱ्यो. कहिले छ खेला? खोइ कुन चाहिँ हो, कसरी हो? 50 दुइटा गरिदिउ न. ल ल ल ल, जुनै पनि दिँदा हुन्छ, दुइटा दिँदा हुन्छ है. त फर्स्ट छ किन है होटल एभरेजमा. यहाँ सामान पनि लानुपर्ने छ फेरि है. त्यही ग खोइ नबडी चिया. कङ्ग्रेचुलेसन भयो मेरो है. त भुटानको इन्ट्री पर्मिट हो, मुस्किलले बन्यो भगवान् भयो है. भुटानको सिम भएको छैन, भुटानको सिम एप्लाई गऱ्यो भने 3-4 घन्टा लाग्छ अरे भनेर यहाँ मैले यताउति लोकल फ्रेन्डहरूलाई फोन गरेको, ट्राई गरिरहेको छु यताबाट उता है. यहाँ म्याडमले पनि ट्राई गर्नुभयो, भएको छैन, कसैकोमा एक्स्ट्रा सिम छैन अरे होइन. हामीले चाहिँ अब हाम्रो भुटान नेपालको साथीहरूले एक्स्ट्रा सिम राखिदिएको हुन्छ, यहाँ चाहिँ राखिदिनु भएको छैन रहेछ. एनिवे सिम छैन भने त कहाँ जानु, कसरी हेर्नु, नेटवर्क चलेन भने त म त अप्ठ्यारोमा पर्छु. 4 डेजको लागि पाउँछु होला भनेर जस्ट वेट गरिरहेको छु, यताउति फोन गरिरहेको छु, पाउँछु होला भुटानको सिम. एड्रेसको डाइरेक्टर रेणु म्याडमकोमा लन्च रेडी छ अरे, त्यहाँ खाना खाएर ट्याक्सी हेरेर जानुपर्ने. 3 बज्छ होला, डरलाग्दो जाडो छ भन्दैछ. हेरौँ आज यो क्यानाडाको ज्याकेटले काम गर्छ कि गर्दैन. फर्स्ट टाइम लगाउँदैछु भनौँ न. अब एकचोटि लगाएको जस्तो लाग्छ सिलगढीमा, खतरनाक जाडो हुँदा. फेरि हाम्रो यहाँ प्रेमेश्वर आउनुभएछ मलाई लिनु, र खाना खानु बोलाउनु भएको रहेछ, खाना खानु जाउँ. र यहाँ सरले हिजो मलाई धेरै समय दिनुभयो बेलुका है, हल्का रमाइलो भयो है. तिम्रो तस्बिरले चित्त बुझाउनु दामी हो, तिम्रो हँसिलो त्यो मुहारको. र एकछिन पर हाम्रो एभरेस्टको म्याडमकोमा हल्का लन्च गर्नु जाँदैछु, आएर ट्याक्सी गरेर सामान पनि छ फेरि हो माथि जाने. आज पुग्दा पुग्दा 6-7 बज्छ होला, के हो है बज्छ है, फरक परेन. बेड लाउनु परेन, ओके बाइनिङ के. ट्याक्सी पार्किङ है यो, म यहीँबाट जानुपर्ने अहिले जानुपर्छ. तर कल गरेपछि होममै आइ घरमै आइपुग्छ, होम त गर्छ. यहाँ मुनि चाहिँ अहिले वान वे बनाइदिएको छ कि, बोथ वे गरिदिएको सबै ट्याक्सीहरू छ. अगाडि चाहिँ यहीँ बस्दै दिएको ठिक के ओके. यहाँनिर एउटा होटल खोलेको थियो नि, फुन्चिलिङ होटल. फुन्चिलिङ होटल है, चलेन. र फ्रेस भुटानको नजारा. र फ्रेन्स यो चाहिँ बस स्ट्यान्ड है भुटानको. यहाँ हामीले पहिला गाडीको पर्मिट पनि यहीँ बनाउँथ्यौँ नि, आरएसटी है.
यो बाटो चाहिँ थिम्पू पनि जान्छ डाइरेक्ट थिम्पू निस्क अहिले तपाईँको ट्याक्सी अब सामान नभएको यहाँदेखि घरदेखि चढेर यहाँदेखि भारत भारत बेन्चको रहेछ नि भुटानको फर्स्ट सिनेमा हल थियो नर्गे हल नर्गे मैले हेरेको छु यहाँनिर तर अहिले चाहिँ यिनीहरूले कोल्ड स्टोर बनाएको छ है भारत बेन्चको सोरुम बाटो त मिठो छ है मिठो छ नि बाटो त ओके छ नि अहिले त फेरि यता छुक्काबाट सर्टकट छ भन्ने सुनेको छु एकदमै सर्टकट छ नि म त्यो बाटो हिँडेको छु नि सर्टकट त्यो हो र यहाँ चाहिँ हाम्रो म्याडम रेनुको रेसिडेन्स सेकेन्ड टाइम आउँदैछ यहाँ पनि हो टाँसीको यस्तो छ घरहरू हल्का तपाईँलाई यसो पोक्पाहरू गनाएन भन्नु फेरि स्पेसियस छ तर यो बिल्डिङ है चलो त्यहाँ उयो रहेछ नि माथि के को हो र चलो आउनुहोस् लु हेर्नुहोस् भुटानको नमस्ते म्याडम ओ छ यो घोडाको बारेमा अस्ति निकै कुरा भएको थियो अझैसम्म रहेछ त नमस्कार हामीले ढिलो हुन्छ होला हो तर म्याडमले चेपेर लान्छु भन्दैछ मलाई हो चलो रेणु बहिनीकोमा मिठो खाना रहेछ है बाटोमा के हो कसो है के खाना के हो यो यो के हो साग त्यो सुकुटे ए यो दाल दाल एमादासी भन्ने छैन एमादासी पासी होइन हो आउनुहोस् न खाना खायो है नेपाली चामल के दासी हो त्यो मसरुम दासी रहेछ त्यहाँदेखि त्यो बफको फेरि यस्तो स्मोकी बनाउनु भएको रहेछ त्यसमा त्यो फेरि कुनै के थियो जियोस् आई इन्जोय लट्स है है तारा म्याडम मिठो भयो है र अब एकछिन रेस्ट गरेर ट्याक्सी हेर्नुपर्छ जानुपर्छ लामो बाटो भन्नु चार घन्टाको बाटो रहेछ है यहाँ म्याडम उहाँ सेकेन्ड टाइम आएँ लन्च गर्नु थ्याङ्क यू तारा म्याम हुनुहुन्छ क्यारोके किङ यति मिठो गाउनुहुन्छ यति मिठो गाउनुहुन्छ नभन्नुहोस् भुटान आयो भने उहाँको गीत नसुन्नु भनेको चाहिँ तपाईँले धेरै कुरो मिस गर्नु है त मैले तपाईँको त्यो होटलको अलिक कभर गरेको छु मजाको गरेको छु यो यो ब्लगमा आउँछ यहाँ चाहिँ एभरेस्टको डाइरेक्टर हुनुहुन्छ रेनु म्याडम है उहाँकै पनि यहाँनिर आएको मिठो खाना खेलाउनु भयो थ्याङ्क यू वान सेकेन्ड हो यहाँनिर चाहिँ नर्गे साइड हो यो बाटोबाट चाहिँ थिम्पू जाने हो यो गाडीहरू जाँदैछ थिम्पूपट्टि यसो भएर घरबन्दी भएर यहाँ चाहिँ नर्गे सिनेमा हलको छेउमा यो अपार्टमेन्ट यहाँ चाहिँ एमआर रहेछ यहाँ यी ठुलो खुर्सानी यस्तो छ यहाँ अब खानासाना भयो अब ट्याक्सी हेर्नुपर्छ जानुपर्छ अब मजाको आँपको रुख रहेछ है यहाँनिर जाउँ है अब जाउँ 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 घरको किचन पनि तपाईँलाई देखाइदिउँ न एकपल्ट यस्तो छ किचनहरू यता फ्रिज रहेछ है यस्तो प्रकारको रहेछ हाम्रो बहिनीको घरमा यहाँ सानो बहिनी चाहिँ अलिकति के गर्नुहुँदैछ रमाइलो छ किचन पनि है त मैले तपाईँलाई अलिकति किचन टुर गरेको थिएँ कि हाम्रो रेणु बहिनीको घरको है किचनमा मात्रै चढ्ने ट्याक्सी स्ट्यान्ड माथि जानुपर्ने कि मुनिबाट कुरा गर्नुपर्ने हौ हुन्छ ड्राइभर सबै मुनि नै बसेको हेलो म त निस्किएछ यहाँ कुरा गर्नु हो गाडी छ होटल एभरेस्टमा यो लगेज चाहिँ हालिराख्नुहोस् कि लो यो के अरे आर्टिकाको चिन राम्रो छ नि ठुलो छ नि यो भन्दा ठुलो छ आराम लाग्छ